दर्शकवृन्द टिकटकमा स्वागत छ। टिकटकमा एकजना अतिथिका साथमा आज पनि उपस्थित भएको छु। आज विशेष गरी मसँग कुराकानी गर्नका लागि इलाका प्रशासन कार्यालय कोहलपुर बाँकेका प्रमुख दिपेन्द्र रावल हुनुहुन्छ। विशेष गरी कोहलपुर क्षेत्र र इलाका प्रशासन कार्यालयले ओगट्ने क्षेत्र यसको कार्यक्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी नागरिकतासँग सम्बन्धित रहेर शान्ति सुरक्षा सम्बन्धित रहेर लगायत अनुगमनका कुराहरू पनि आज जोड्ने प्रयत्न गर्नेछु र सँगसँगै उहाँको व्यक्तिगत जीवनका विषयमा पनि प्रसङ्ग कोट्याउनेछु। सबभन्दा म पहिले कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईलाई स्वागत छ। नमस्ते, धन्यवाद। अहिलेको समय अवस्थाको हिसाबले कस्तो छ, कस्तो आराम हुनुहुन्छ, अरू सबै कुराहरू ठिक छ? ठिक छु, ठिक रहने प्रयासमा छु। ठिकै छ। व्यस्तता कस्तो छ तपाईँको? व्यस्तता अफिसियल व्यस्तता पनि छ र व्यावहारिक पारिवारिक एक्स्ट्रा टाइममा अफिस बाहेकको समयमा अफिसको समयमा चाहिँ अफिसकै व्यस्तता धेरै नै हुन्छ। समय निकाल्न एकदमै गाह्रो हुन्छ। अफिसियल काममै व्यस्त रहनुपर्ने अवस्था छ। तपाईँले व्यस्तताको कुरा गर्दाखेरि अहिले कोभिडले पारेको प्रभाव सँगसँगै अहिले पछिल्लो समय अहिले कार्यालयले गर्ने अवस्था कुराहरूमा चाहिँ के सजिलो भएको छ? अहिले सजिलो भएको छ। एउटा चाहिँ जुन कोरोनाको जुन प्रभाव थियो विश्वव्यापी त्यो पनि अलिकति न्यून हुँदै गइरहेको अवस्था छ र विश्वमा चाहिँ अहिले कोभिडको जुन भ्याक्सिन आइसकेपछि र भ्याक्सिनको चाहिँ लगाउने क्रम भइसकेपछि पनि एउटा चाहिँ जनमानसमा मनोविज्ञानमा केही चाहिँ अमन चयन चाहिँ जस्तो देखिएको छ र अर्को कुरा चाहिँ त्यो स्थिति पनि कम भएको छ र फेरि मान्छे अभ्यस्त हुँदै गइराखेको स्थिति छ। यो खासमा चाहिँ जुन सुरुको स्थितिमा मान्छे डराइराखेको अवस्था थियो यो चाहिँ अवस्था छैन। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ यो एउटा चाहिँ सामान्य चाहिँ यो प्रक्रिया हो भन्ने ढङ्गले चाहिँ बुझिराखेको अवस्था र त्यस्तै पनि देखिराखेको छ। अहिले प्रभाव कम छ। भनेपछि समय व्यस्तता, कामको सिलसिला, कार्यालयको अन्य कामहरू र तपाईँले अहिले भनेको कुराहरू सबै जोड्दाखेरि तपाईँको दिनको सुरुवात कसरी हुन्छ, कति बजे उठ्नुहुन्छ? विशेष गरी कस्तो भनिन्छ भने बिहानको सुरुवात सकारात्मक ढङ्गले बित्यो भने भयो भने दिनभरि नै असल ढङ्गले बित्दछ, मनोवैज्ञानिक रूपमा त्यसो असर पर्दछ भनिन्छ। तपाईलाई चाहिँ तपाईँको दिनचर्या कसरी सुरुवात हुन्छ? एकदमै हामी चाहिँ दिनको सुरुवात जसरी गर्छौँ त्यसले चाहिँ बाँकी कुराहरू चाहिँ निर्धारण गर्ने गर्छ। म चाहिँ धेरै जसो त टाइम टेबललाई मेन्टेन गर्ने गर्छु र फेरि प्रयास गर्ने गर्छु, किनभने मान्छे हो, केही चाहिँ ल्याप्स हुने गर्छ। म बिहान चाहिँ 5 बजेको सेरोफेरोमा बिउजिन्छु र नित्यकर्महरू सामान्य चाहिँ योगा, हल्का मर्निङ वाक सँगसँगै मेरो चाहिँ दिनचर्या सुरुवात हुन्छ। चियाहरू खाने, त्यसपछि चाहिँ बच्चाहरूलाई यसो चाहिँ पढाउने, अलिकति सपोर्ट गर्ने, त्यही क्रममा केही भएका कुराहरू चाहिँ इन्टरनेटहरू चाहिँ हेर्ने र किताबहरू पढ्ने गर्दा गर्दै 9 बजिहाल्छ। त्यसपछि खाना खाएर अफिसको लागि तयारी गरिन्छ। त्यसपछि 10 बजे म एकदमै टाइमलाई चाहिँ आफ्नो कर्मचारी लगायतलाई पनि त्यो कुरा चाहिँ सधैँ झकझगाइराखेको हुन्छु। टाइममा उपस्थित हुने, पङ्क्चुएलेसन र चाहिँ पङ्क्चुएसनको कुरालाई चाहिँ ध्यान दिन्छु, आफूले पनि ध्यान दिने प्रयास गर्छु। 10 बजे पुगेर दिनभरि चाहिँ अफिसकै काममा व्यस्त भइन्छ। त्यसपछि चाहिँ अफिसबाट निस्किएपछि अनि हल्का भेटघाट यताउता थोरै चाहिँ वरपर चाहिँ साथीहरूसँग भेटघाट हुन्छ। त्यही क्रममा चियाहरू खाने यताउता चल्छ। त्यसपछि गएर चाहिँ म चाहिँ टोटल्ली चाहिँ 5:30-6 बजेको अवस्थामा घरमा प्रवेश गरिसकेपछि मेरो व्यक्तिगत प्राइभेट लाइफ त्यसपछि सुरु हुन्छ, परिवारसँग बित्छ। यो सरकारी कर्मचारीहरूले आफ्नो कार्ययोजनामा चाहिँ जुन आज दिनभरि गर्ने काम या कार्यतालिका या कार्ययोजना भनौँ त्यो बनायो भने सहज हुन्छ भनिन्छ। तपाईँ त्यसलाई कतिको फलो गर्नुहुन्छ? होइन, जीवनलाई हामीले एकदमै सूत्रात्मक ढङ्गले हेर्न हुँदैन, एकदमै म्याथमेटिकल हिसाब जस्तो होइन यो। अनि सन्दर्भ अनुसार हामी चल्न सक्नुपर्छ। मुख्य कुरा त्यो हो। समय कस्तो आउँछ, सन्दर्भ कस्तो रहन्छ, त्यो अनुसार चल्ने सक्ने कुरा नै महत्त्वपूर्ण हो। तर हामी त्यो समय तालिका बनाउने कुरा चाहिँ केसँग जोडिन्छ भने यो हामी चाहिँ अल्छी नबनौँ, काममा प्रतिबद्ध बनौँ, सधैँ चाहिँ एक खालको चाहिँ बिजी रहौँ भन्नलाई चाहिँ त्यो गरिएको जस्तो लाग्छ मलाई। तर त्यो चाहिँ समयलाई मैले चाहिँ आफ्नो एउटा उद्देश्य निर्धारण गर्नु पर्यो। हामीले चाहिँ दिनभरि काम गर्ने कामको एउटा लक्ष्य निर्धारण गर्नु पर्यो, उद्देश्य निर्धारण गर्नु पर्यो। तर यति समयमा यति बजे यो काम गर्ने भनेर एकदमै चाहिँ समयमा बाँध्न खोजियो भने त्यो जीवनको खास चाहिँ अर्थ रहँदैन। त्यसैले हामी चाहिँ लक्ष्य एउटा चाहिँ साधारण लक्ष्य निर्धारण गर्ने, तर चाहिँ हामी चाहिँ सन्दर्भ
र परिस्थिति अनुसार अगाडि बढ्ने प्रयत्न गर्नु पर्यो भन्ने प्रयत्न गर्नु पर्यो होइन प्रयत्न गर्ने भनेको के हो भने हामी चाहिँ लक्ष्यमा आफ्नो डिटर्मिनेसन जान प्रयत्न गर्ने कुरा हो त्यसैले गर्दाखेरि टोटली आफूलाई चाहिँ एकदमै चाहिँ रिजिड भएर समय तालिकामा बाँध्ने कुरा पनि चाहिँ ठिक हुँदैन कस्ता कुरामा रुचि राख्नुहुन्छ म विशेष गरी यो फेरि चाहिँ रुचि भन्ने कुरा चाहिँ समय र आफ्नो उमेर अनुसार पनि केही परिवर्तन हुँदो रहेछ र बाह्य माहौल परिस्थिति अनुसार पनि परिवर्तन आफ्नो जिम्मेवारीले पनि त्यसलाई निर्धारण गर्दो रहेछ तर विशेष गरी म सुरुवाती दिनमा चाहिँ अलिक बढी चाहिँ किताब पढ्ने जति बेला इन्टरनेटको चाहिँ बेला थिएन त्यति बेला चाहिँ अलिक बढी चाहिँ रेडियो सुन्नेमा अलिकता केही न केही लेख्नुपर्ने केही न केही चाहिँ केरकार गर्नुपर्ने खालको चाहिँ थिएँ र फेरि म चाहिँ रुचिको हिसाबले चाहिँ अघिल्लो पुस्ताका चाहिँ विभिन्न किसिमका जनजीवनसँग सम्बन्धित कुराहरू चाहिँ हेर्न सुन्न मन पराउँछु त्यसैले अहिले पनि इन्टरनेटमा विशेष गरी मेरो चाहिँ विभिन्न समुदायका विभिन्न देशका मान्छेहरूको जनजीवन कसरी बितिरहेछ भन्ने कुरामा बढी चाहिँ म रुचि राख्छु मलाई चाहिँ यो सामाजिक अवस्थाले मान्छेको जीवनशैलीले जीवन प्रणालीले चाहिँ बढी प्रभावित बनाउँछ साहित्य सिर्जना हल्का गरिन्छ समय चाहिँ त्यति हुँदैन समय भएपछि यो घोरिनुपर्ने सृजनशील रहनुपर्ने विषय पनि हो त्यसैले गर्दाखेरि जीवन अलि सुरुवाती अवस्थामा +2 पढ्ने बेलामा ब्याचलर पढ्ने बेलामा अलि बढी गरिन्थ्यो तर अहिले पनि समय पाएको बेलामा यसो चाहिँ घोत्लिने प्रयास चाहिँ गरिन्छ तर चाहिँ अर्को काम पर्छ फोनहरू आउँछ अफिसियल त्यसले गर्दाखेरि डिस्टर्ब गरेर राखेको हुन्छ हल्का चाहिँ त्यसतिर पनि मेरो चाहिँ रुचि चाहिँ छ भनेपछि सहज वातावरण कामको सिलसिलाले मिलिरहेको अवस्था छैन परिवारमा को हुनुहुन्छ हामी परिवारमा चाहिँ मेरो जोइन्ट फ्यामिली हो हामी छुट्टेका छैनौँ 3 दाजुभाइ हो हामी चाहिँ एउटा बहिनी अनि बुवा आमा हुनुहुन्छ र चाहिँ दाइको चाहिँ छोरा हामी 3 भाइले चाहिँ विवाह गरेका छौँ र मेरो चाहिँ फ्यामिलीमा चाहिँ मेरो चाहिँ बुढाबुढी अनि चाहिँ बच्चा 2वटा चाहिँ छोरा र छोरी यति परिवार छौँ तर हामी चाहिँ विशेष गरी अब बुवा आमाहरू दाइ भाइहरू आफ्नो ठाउँमा हुनुहुन्छ हामी चाहिँ यहाँ चाहिँ बस्ने भनेको 4 जना बुढाबुढी र बच्चा बच्ची अब थोरै इलाका प्रशासन कार्यालयका विषयमा थोरै कुराकानी गरौँ तपाईको यो कार्यालयको प्रकृति यसले गर्ने कामको बारेमा आम दर्शकहरूलाई थोरै बुझ्ने भाषामा बताइदिनु एकदम हामीले चाहिँ म यहाँ अहिले चाहिँ इलाका प्रशासन कार्यालय कोहलपुरको कार्यालय प्रमुखको रूपमा चाहिँ मङ्सिर 8 गतेदेखि यो मङ्सिर 8 गते यता चाहिँ छु र यो चाहिँ कोहलपुर इलाका प्रशासन कार्यालयले विशेष गरी मुख्य चाहिँ कामको सन्दर्भमा चाहिँ नागरिकता वितरण नागरिकता जारी गर्ने काम गर्छ त्यसै गरी चाहिँ राहदानीको सिफारिस तथा राहदानी चाहिँ वितरण जारी गर्ने काम गर्छ त्यसै गरी चाहिँ विभिन्न सरकारी कागजातहरूको प्रमाणीकरण तथा सिफारिसहरू जस्तै चाहिँ जाति सिफारिसहरू आदि इत्यादि गर्ने गर्छ त्यसका अलावा यो क्षेत्रको चाहिँ विभिन्न विकास निर्माण लगायत कामहरूमा अनुगमन गर्ने त्यसै गरी चाहिँ विभिन्न सरकारका विषयहरूमा कसैका गुनासाहरू सुन्ने ठाडो उजुरी लगायतका कुराहरूमा चाहिँ हेर्ने र सुरक्षा स्थिति आदि इत्यादि यहाँको चाहिँ सामाजिक अवस्थाको सन्दर्भमा चाहिँ जिल्ला प्रशासन कार्यालयलाई चाहिँ समन्वय गरेर यसलाई व्यवस्थित बनाउनको चाहिँ भूमिका खेल्ने काम गर्छ हामीले अहिले चाहिँ 3वटा स्थानीय तह बाँकी जिल्लाको 3वटा स्थानीय तह राप्ती सोनारी गाउँपालिका कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिका 3वटा स्थानीय तहको 26वटा वडा चाहिँ हाम्रो चाहिँ कार्यक्षेत्र छ त्यो वडामा चाहिँ ती 26वटा वडाहरूको चाहिँ यो जुन मैले अगाडि भने ती कामहरू चाहिँ हामीले चाहिँ गर्छौँ कार्यालयको कामको विषयमा थोरै पछाडि पनि चर्चा गर्छु म तपाईको बाल्यकालतर्फ लैजान्छु रुकुमलाई कसरी सम्झिनुहुन्छ जन्मस्थान एकदमै धेरै सम्झिन्छु मैले रुकुममा जति बेला चाहिँ म जन्मेँ जति बेला मेरो बाल्यकाल बित्यो अथवा चाहिँ 9-10 क्लाससम्म पढ्ने अवस्थासम्म त्यति बेला चाहिँ सञ्चारको माध्यम भनेको चाहिँ रेडियो नेपाल मात्रै थियो त्यसैले गर्दा रेडियो नेपाल को त्यति बेलाको तत्कालीन अवस्था एकदमै गाउँघरको पाखा पखेरा जनजीवन एउटा चाहिँ मान्छेको तत्कालीन अवस्थाको जीवन पद्धतिसँग चाहिँ जोडिएको थियो त्यति बेलाको चाहिँ पढेका स्कुलहरू घुमेका ठाउँहरू अनि गरेका कामहरू चाहिँ एकदमै चाहिँ याद आउँछ र म अहिले पनि म चाहिँ जागिरको सिलसिलामा बाहिर भए पनि मेरो चाहिँ स्थायी वासस्थान पनि रुकुम नै हो घर पनि त्यही हो त्योभन्दा अर्को ठाउँमा छैन त्यसैले गर्दाखेरि त्यो ठाउँ जाने आउने त गरिन्छ एकदमै सम्झना पनि भइरहेको छ स्वभाव कस्तो थियो बाल्यकालमा तपाईको
म एकदमै स्वभाव अब धेरै अर्काको स्वभावको सन्दर्भमा त अरू मसँग सरोकार राख्ने जोडिएकाहरूलाई अलि बढी थाहा होला, तर म आफैलाई चाहिँ हेर्ने सन्दर्भमा म अलिकता चाहिँ जे कुरामा पनि उत्सुक टाइपको, अलिकता चाहिँ त्यो कुरालाई चाहिँ जान्न चाहने खालको थिएँ र म अलिकता चाहिँ म आफैलाई चाहिँ खास भन्नुपर्दा अलि लगनशील खालको पनि थिएँ र छोराको रूपमा, एउटा चाहिँ समाजको एउटा व्यक्तिको रूपमा र विद्यालयको विद्यार्थीको रूपमा जसरी हेर्दा पनि म एउटा चाहिँ लगनशील बालक बच्चाको रूपमा थिएँ त्यति बेला। पढाइमा स्कुलमा भनौँ न कतिको कस्तो क्षमता राख्नुहुन्थ्यो? म चाहिँ स्कुलमा प्राय म फर्स्ट नै भएँ, कुनै क्लासहरूमा म दोस्रो भएँ, त्योभन्दा तल चाहिँ भएन, म फर्स्ट विद्यार्थी नै हो। भनेपछि फर्स्ट विद्यार्थी स्कुलमा हुँदै गर्दाखेरि धेरैको अपेक्षा, साथी सङ्गतिहरू पनि धेरै हुन्छन्, सिकाउँछ यसले भन्ने हिसाबले, र गुरुहरूको माया पनि बढी हुन्छ। तपाईँलाई कस्तो रह्यो त्यो समय? एकदमै सरहरूले पनि अत्यन्त धेरै प्रायोरिटी दिने, अत्यन्त धेरै माया गर्ने, र विद्यार्थीहरू जुन साथीहरूले पनि त्यो एउटा कम्पिटिटिभ रूपमा, एउटा रिसको रूपमा भन्दा पनि एउटा एकदमै चाहिँ साथीको रूपमा, लगनशील साथी, इमान्दार साथीको रूपमा लिने, उहाँहरूले मसँग साथ गर्न खोज्ने त्यस्तो खालको स्थिति थियो। मैले चाहिँ एक क्लासदेखि 10, 11, 12सम्म पढ्दाखेरि पनि आफूसँगका कम्पिटिटिभ साथीहरूको पनि, परिवार समाजको र मेरा गुरुहरूको सबैको एकदमै धेरै अगाध चाहिँ माया पाएँ। र त्यो चाहिँ त्यसलाई मैले एउटा सन्दर्भको रूपमा तपाईँसँग के जोड्न चाहन्छु भने त्यो चाहिँ मायाले गर्दाखेरि मलाई सधैँ के बनायो त भन्दाखेरि म एउटा कुरामा सधैँ सतर्क भइराख्थेँ। त्यो माया, त्यो चाहिँ म प्रतिको चाहिँ प्रायोरिटीले मलाई चाहिँ कतै फुर्क्याएर चाहिँ हो कि आज उहाँले फुर्क्याउनु भयो भने भोलि म अर्को अझ राम्रो चाहिँ काम गरेर चाहिँ अझ राम्रो पढेर उहाँहरूलाई अझ गर्नुपर्छ है भन्ने कुरा चाहिँ ममा चाहिँ सधैँ रहिरहेको थियो। मैले चाहिँ त्यो चाहिँ मायालाई गलत ढङ्गले चाहिँ आफूले बुझेर आफूलाई चाहिँ गलत बाटोमा लाग्ने साधनको रूपमा चाहिँ कहिले पनि लिइनँ मैले। भनेपछि त तपाईँले भनेको हिसाबले जुन कुरा तपाईँले त्यो समयमा प्राप्त गर्नुभयो त्यसले एउटा मार्गनिर्देश पनि गर्यो र गलत ढङ्गले त्यसलाई प्रयोग गरेको भए त सायद जिन्दगीको ट्र्याक पनि परिवर्तन हुन्थ्यो। हो, एकदमै हैन? किनभने अब पछिल्लो समयमा हेर्ने हो भने त्यो पुस्ता, तपाईँहरूको त्यो समयको अवस्था र अहिलेको अवस्थालाई हेर्ने हो भने थुप्रै किसिमका विकृतिहरूमा युवा पुस्ताहरू किशोर अवस्थाबाटै प्रवेश गरिरहेको अवस्था पनि छ। हो, हैन? एकदम। अब तपाईँको किशोर अवस्थातिर प्रवेश गरौँ, कस्तो थियो सङ्घर्ष? त्यसपछिको पढाइहरू थप कहाँ भयो? होइन, पढाइको सन्दर्भमा त मैले जुन फर्स्ट आएँ अथवा चाहिँ पढेँ भने तापनि पढ्नको लागि त्यो चाहिँ सम्मको लागि पुग्नको लागि चाहिँ मैले चाहिँ ब्याकग्राउन्डमा धेरै नै सङ्घर्ष हो। तत्कालीन अवस्थामा पारिवारिक पृष्ठभूमि अथवा अन्य कुरा जे जस्तो भए पनि पहाडमा जन्मिएको, स्कुल पनि टाढा हुने र त्यो लेभलको चाहिँ पढाइका मेटेरियलहरू पनि नहुने अवस्थामा चाहिँ वास्तवमा सङ्घर्षकै बेला थियो। त्यति बेला चाहिँ सबै पढ्न खोजेको मेटेरियलहरू पनि पाइने अवस्था थिएन, सन्दर्भ सामग्रीहरू मिल्दैन थियो। त्यो सन्दर्भ सामग्रीलाई बुझाउने खालको चाहिँ त्यो दक्ष शिक्षकहरू हुने अवस्था पनि रहँदैन थियो। त्यही रूपमा चाहिँ गरियो। तर म आफूलाई चाहिँ फेरि चाहिँ जति नै सुकै सङ्घर्ष गरे पनि, जतिसुकै दुःख गरे पनि आफूलाई एकदमै भाग्यमानी नै ठान्छु। मैले चाहिँ जुन शिक्षा लिने अवसर प्राप्त गरेँ, समाज परिवारले जसरी मलाई चाहिँ जुन रूपमा चाहिँ पुर्याउनको लागि योगदान गर्नुभयो, वास्तवमा म मात्रै केही पनि होइन भन्ने लाग्छ। त्यसैले मलाई यो ठाउँमा पुर्याउनको निमित्त मेरो परिवार, आमा बुवा, समाजको एउटा हौसला, आमा बुवाको चाहिँ ले दिएको प्रेरणा, गुरुहरूले सिकाएको पाठलाई म सबभन्दा ठुलो ठान्छु। त्यसैले गर्दा त्यो सङ्घर्ष, मेरा सङ्घर्षहरू त थिए, दुःख थियो, त्यो दुःखका अलावा उहाँहरूले दिएको सपोर्ट चाहिँ त्यो सङ्घर्षभन्दा ठुलो थियो भन्ने लाग्छ। र त्यो सङ्घर्षलाई मैले अलि त्यति गौण रूपमा राख्ने गर्छु, सपोर्टभन्दा सङ्घर्षलाई गौण रूपमा राख्ने गर्छु। अहिले हरेक व्यक्तिले सफल हुनका लागि सङ्घर्ष त गर्नु नै पर्छ। तपाईँले भन्दै गर्दाखेरि आज ती गुरु वर्गहरू जसले चाहिँ तपाईँलाई यो मार्गनिर्देशमा ल्याउनु भएको छ, यहाँसम्म पुर्याउनु सहयोग गर्नुभएको छ, तपाईँकै भाषामा भन्दाखेरि पनि उहाँहरूलाई कसरी सम्झिनुहुन्छ? एकदमै सम्झिन्छु। मैले चाहिँ मावि लेभलभन्दा अगाडिको पढ्दाखेरि म चाहिँ खासमा ठानबहादुर खड्का, रामहृदय महतो सरहरूलाई विशेष गरी अलि बढी सम्झिन्छु। त्यसै गरी चाहिँ 9, 10मा पढ्दाखेरि मिनबहादुर पुन, गोपीराम केसी
लगायत सरहरूलाई अझ विशेष मैले चाहिँ एकदमै चाहिँ अहिले पनि नबिर्सिने उहाँहरूको प्रेरणा जो गाली गरे जस्तो गरे तापनि त्यो गालीभित्रको चाहिँ प्रेरणा चाहिँ एकदमै चाहिँ ऊ लाग्छ मलाई। त्यसपछि चाहिँ +2 पढ्दाखेरि सत्येन्द्र मिश्र सरलाई म सम्झिन्छु। त्यति बेला उहाँहरूले चाहिँ म भित्रको चाहिँ प्राप्तिलाई चाहिँ आफ्नो एउटा दुःखको रूपमा उहाँहरूले चाहिँ ग्रहण गर्नुभएको चाहिँ मैले अहिले चाहिँ अनुभूति गर्छु। त्यति बेलाको अवस्थामा पनि अलिअलि गरियो तर के गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ म अहिले चाहिँ सम्झिन्छु। त्यसैले उहाँहरूलाई म चाहिँ एकदमै चाहिँ तपाईँसँग कुरा गर्दै गर्दा अत्यन्त धेरै सम्झिन पनि चाहन्छु। र मैले अगाडि नै भने सङ्घर्ष अत्यन्त धेरै थियो। सङ्घर्ष बिना चाहिँ फेरि चाहिँ प्रयास बिना कुनै पनि काम फत्ते हुने कुरा पनि रहँदैन। तर त्यो सङ्घर्षलाई चाहिँ एउटा मूर्त रूप दिनको निमित्त पाएको सपोर्ट का कारणले गर्दाखेरि म सङ्घर्ष गर्ने एउटा भाग्यमानी पात्रको रूपमा दिन्छु म आफूलाई। किशोर अवस्था या भनौँ एसएससी पछिको पढाइ आउँछ, त्यसपछि जुन तपाईँले +2 तर्फ आउँदै गर्दाखेरि आम एउटा युवाले धेरै कुराहरू सपना देखेको हुन्छ आफ्नो जीवनका विषयमा। तपाईँलाई लाग्थ्यो सरकारी क्षेत्रमा आउँछु या भनौँ त्यो बाहेक पनि अर्को आफ्नो जिन्दगी म यसरी जिउँछु भन्ने कुराहरू त्यो बेलाको देखेको सपना के थियो? मैले सरकारी क्षेत्रमा यो निजामती प्रशासनको क्षेत्रमा आएर राष्ट्र सेवाको सन्दर्भ मैले सोचेकै पनि थिएन। मेरो कल्पनामा पनि थिएन यो विषय र मैले सपना पनि देखेको थिएन यो। तर मेरो सपना राष्ट्र सेवाको सन्दर्भमा चाहिँ थियो तर फरक पात्रको रूपमा अथवा फरक भूमिकाबाट थियो। मैले सरकारी सेवामा चाहिँ यो रूपमा निजामती प्रशासनको क्षेत्रबाट चाहिँ सपना देखेकै थिएन मैले। कसरी त्यसो हुने? तपाईँले त्यो उमेरमा यो सपना थिएन, अरू सपनाहरू थिए, राष्ट्र सेवामै लागे पनि फरक विषयसँग सम्बन्धित रहेर हुनसक्छ, फरक पेसासँग हुनसक्छ। यहाँसम्मको यात्रा कसरी तय भयो? म खासमा चाहिँ त्यति बेलाको सन्दर्भमा हामीले चाहिँ बाह्य समाजलाई, बाह्य भूमिकालाई त्यति धेरै चाहिँ ब्रोड ढङ्गले हेर्ने अवसर पनि पाएनौँ। किनभने त्यति बेलाको चाहिँ सूचना सञ्चारबाट एउटा सङ्कुचित जमाना पनि थियो। त्यसपछि त्यो अवस्थामा चाहिँ के चाहिँ भूमिका कति महत्त्वपूर्ण हो भन्ने त्यति धेरै जान्ने अवसर नपाएको कारणले गर्दाखेरि पनि त्यो हुनसक्छ एउटा। अनि अर्को कुरा मैले त्यति बेला चाहिँ +2 पढ्दै गर्दाखेरि डक्टर बन्ने सपना थियो मेरो। त्यसैले मैले चाहिँ मेरो विषय साइन्स हो, मैले साइन्सभित्र पनि मैले चाहिँ बायोलोजी जीव विज्ञानलाई बढी प्रायोरिटी दिएँ। म चाहिँ अलि बढी चाहिँ ट्यालेन्ट त खास म्याथमा थिएँ तर मैले चाहिँ त्यति बेला चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डमा गएको भए मैले सफल पनि हुन्थ्यो होला। त्यतातिर मैले चाहिँ मेरो इन्ट्रेस्ट नै भएन। यो चाहिँ निजामती सेवामा पनि इन्ट्रेस्ट भएन, इन्जिनियर ब्याकग्राउन्डमा पनि मलाई इन्ट्रेस्ट भएन। मलाई चाहिँ खास चाहिँ डक्टर भन्ने सपना थियो। तर मैले केही प्रयास पनि गरेँ। लाग्छ अहिले चाहिँ यो मेरो चाहिँ प्रि डिटरमाइन्ड थियो होला यो चाहिँ जीवनको यो जुन भूमिकामा जाने भन्ने लेखिएको थियो सायद त्यस्तो लाग्छ मलाई। म चाहिँ यतातिर एउटा संयोगवश आएको हो। म चाहिँ +2 गरिसकेपछि मैले बिएससी गरेँ, बिएससी गरिसकेपछि मैले एमएससी गरेँ। एमएससी गर्दासम्म पनि गरेर सिद्ध्याउँदासम्म पनि यतातिर आइन्छ होला जस्तो मलाई छँदै थिएन। नत्र म बिएससी पढ्दै गर्दा पनि केही निजामती सेक्टरतिर ट्राई गर्थेँ होला, मैले चाहिँ त्यो गरेन। भनेपछि अकस्मात टर्निङ भयो लाइफ चाहिँ? ठ्याक्कै टर्निङ भन्दा पनि मैले चाहिँ एमएससीको लास्ट चाहिँ सेकेन्ड इयर पढ्दै गर्दा एकदमै माहौल चाहिँ मेरो चाहिँ गृह जिल्ला रुकुमको माहौल र त्यहाँ म चाहिँ बस्ने ठाउँ वरपर हुने सङ्गत भनेको चाहिँ निजामती सेक्टरतिर गएका साथीहरूको चाहिँ धेरै भयो। अनि त्यसपछि यतातिर चाहिँ सरकारी जागिर खानुपर्छ, लोकसेवा गर्नुपर्छ। लोकसेवामा पास गरेकाहरूलाई चाहिँ एक खालले चाहिँ अलि अर्कै ढङ्गले हेर्ने चाहिँ वातावरण देखियो। त्यसपछि मैले चाहिँ अब यता दिनुपर्छ कि जस्तो चाहिँ गरेर मैले चाहिँ त्यति बेला एमएससी पास गरिसकेका थिएँ। तर मैले चाहिँ यसो खरिदारमा फर्म भरेको थिएँ। त्यसपछि खरिदारमा फर्म खासमा संयोगवश त्यो चाहिँ मेरो चाहिँ क्वेसनहरू त्यस्तै आएको कारणले अनि संयोग मिलेर चाहिँ मेरो चाहिँ खास नपढेरै नाम निक्लेको थियो त्यति बेला खरिदारमा। त्यो निक्लिसकेपछि फेरि चाहिँ मलाई भूत चढ्यो। अब त फेरि चाहिँ एमएससी पास गरिसकेका मान्छे, एउटा उमेर पनि अलि बढी भइसकेको थियो। त्यसपछि अब प्रयास गर्नुपर्छ है भनेपछि त्यसपछि चाहिँ फेरि लागियो। त्यसपछि यो अहिले चाहिँ जुन अफिसर हुने यो लेभलमा आउनलाई चाहिँ फेरि चाहिँ प्रयास चाहिँ गरियो। त्यसपछि अब मेरो चाहिँ जीवनको डक्टर रहेनछ।
मैले चाहिँ सेवा गर्ने क्षेत्र डाक्टर रहेनछ, यो चाहिँ प्रशासन क्षेत्र रहेछ भन्ने मलाई चाहिँ अन्तर्मनमा चाहिँ एउटा चाहिँ स्पन्दन निक्ल्यो भन्नुपर्छ। त्यसपछि म चाहिँ त्यतातिर लागेँ र यतातिर टोटली मैले छोडेँ। तपाईँले जीवनको सुरुवाती अवस्था या किशोरावस्थामा देखेको सपना, त्यसलाई बुझेको त्यो क्षेत्र, त्यसपछि यतातिर निजामती क्षेत्रमा आइसकेपछि हिजोको अवस्था र आजको अवस्थामा भनौँ न आफूले चाहिँ सेवा क्षेत्र परिवर्तन गर्दै गर्दाखेरि अहिले सन्तुष्ट हुनुहुन्छ? अहिले अब धेरै कुरा त सन्तुष्ट हुनुपर्ने अवस्था पनि भयो, समय उमेर हरेक किसिमले। तर त्यति बेला म सम्झिन चाहन्छु तपाईँलाई चाहिँ, म अमृत साइन्स क्याम्पसमा पढ्थेँ जति बेला चाहिँ 62, 63, 64 को कुरा हो। म चाहिँ मलाई धेरै साथीहरूले यतातिर नलाग्नुहोस्, ठुलो मान्छे बन्नुपर्छ, अफिसर, सहसचिव, सचिव हुँदै मुख्य सचिवसम्म पुग्नुपर्छ, यो सेक्टरबाट पनि राष्ट्रको जनताको सेवा गर्न सकिन्छ भनेर धेरै सम्झाउनुहुन्थ्यो। तर मलाई चाहिँ कता कता चाहिँ बाह्य रूपमा सम्झिए पनि भित्र चाहिँ हुँदैन थियो। म तपाईँलाई एउटा चाहिँ एकदमै त्यति बेलाको घटना सुनाउँछु। म त्यहाँबाट हिँडेर, अस्कलबाट हिँडेर म महाराजगञ्ज पुग्थेँ। म चाहिँ त्यहाँ बसेर चाहिँ अरू त्यो कुनै अरू कामका लागि होइन, बसेर त्यो सेतो ड्रेस लगाएको डाक्टरहरू हेर्दा एकदमै खालको भित्रबाट एकदमै ठुलो चाहिँ ऊ हुन्थ्यो, अर्कै अनुभूति, एउटा चाहिँ सेटिस्फाई हुन्थ्यो, त्यो हुन्थ्यो। त्यो त्यस्तो बन्नुपर्छ भन्ने लाग्थ्यो। म चाहिँ यो चाहिँ अहिलेको जुन अफिसर, सहसचिव, मुख्य सचिवको सपना नै थिएन। म डाक्टर पनि, ठुलो डाक्टरको सपना थिएन मेरो त्यति बेला। म चाहिँ सिएमए मात्रै पढेर भए पनि जुत्ता कसेर लट्ठी टेक्दै गाउँमा चाहिँ हिँड्दै गर्दाखेरि, बिरामी भएको परिवारमा पुग्दाखेरि एउटा चाहिँ हाँसो चाहिँ अवस्था आओस्, मुस्कान आओस्, त्यो सम्झिँदाखेरि, मैले खासमा चाहिँ त्यो सम्झिँदाखेरि, अन्तर्मनमा सम्झिँदाखेरि एकदम मलाई चाहिँ ठुलो चाहिँ सेटिस्फाई फिलिङ हुन्थ्यो। तर पछि गएर अब चाहिँ फेरि बिस्तारै चाहिँ गइयो, यतातिर आइयो, यतातिरको सन्दर्भहरू चाहिँ विभिन्न किसिमका सन्दर्भ, माहौल, साथीसँगी सबै हुँदै जाँदाखेरि अहिले फेरि म सेटिस्फाई छु। अहिले चाहिँ ठिक छ, अब चाहिँ त्यो क्षेत्र पनि एउटा चाहिँ राष्ट्र सेवाको क्षेत्र थियो, तैपनि अब यता पनि चाहिँ राष्ट्र सेवा गरिएकै छ भन्ने लाग्छ। अहिले चाहिँ त्यताको चाहिँ हराइसक्यो। त्यो क्षेत्रमा अब बिरामीलाई सेवा गर्नु पर्थ्यो भने अब आम नागरिकका समस्या, प्रशासनिक समस्या जुन छ, नागरिकहरूको पीडा या प्रशासनले त्यो पीडामा मलम लगाउने कुरामा फेरि त्यसरी तपाईँ सक्रिय हुनुहुन्छ? त्यसरी मैले जोड्ने प्रयास गर्छु। नागरिकको स्वास्थ्य, सुरक्षा, अनि त्यसपछि उसले चाहिँ आधारभूत रूपमा पाउनुपर्ने उपचार, शिक्षा मार्फत स्वास्थ्यमा गर्न सकिने परिवर्तन, प्रशासन मार्फत स्वास्थ्य सेक्टरमा गर्न सकिने परिवर्तन, स्वस्थ जनसमुदाय निर्माण मार्फत राष्ट्र सेवामा गर्न सकिने, समृद्धिमा गर्न सकिने परिवर्तन आदिलाई निहाल्दाखेरि समग्रतामा अहिले पनि मैले कतै न कतै चाहिँ स्वास्थ्य सेक्टरलाई स्वस्थ नागरिकलाई जोड्ने प्रयास चाहिँ गरिराखेका हुन्छु। कतिपय दृष्टिकोणबाट हेर्दाखेरि यो प्रशासन क्षेत्र एकदमै रुखो जस्तो पनि लाग्छ, तर मैले चाहिँ त्यो प्रशासनको क्षेत्रलाई चाहिँ जीवन्त तुल्याउने चाहिँ प्रयास, मानवीय सुरक्षा, स्वास्थ्य मार्फत, मान्छेको खुसी मार्फत, मान्छेको चाहिँ मार्फत त्यो चाहिँ सक्षम जनशक्ति निर्माण गर्दै फेरि राष्ट्र सेवासँग जोडिने र फेरि प्रशासनलाई सबल र सक्षम बनाउने कुरालाई चाहिँ जोड्ने प्रयास गर्छु। त्यसबाट पनि मलाई अहिले चाहिँ सन्तुष्टि हुने गर्छ। यो कतै न कतै चाहिँ इन्टरलिङ्क छ, कतै न कतै जोडिएको छ भन्ने अनुभूति हुन्छ अहिले चाहिँ। जीवनसाथी कसरी छनौट गर्नु? जीवनसाथी पनि म चाहिँ बिएससी गरिसकेपछि मैले 1.5 वर्ष पढाएँ, लगभग पौने 2 वर्ष जति पढाएँ। पढाउने क्रममा चाहिँ जहाँ म चाहिँ स्कुलमा पढाउँथेँ त्यो चाहिँ इन्भाइरोमेन्टबाट चिन्जान हुँदै त्यसरी चाहिँ छनौट गर्दा लभ सुरुवाती चिन्जान चाहिँ पर्सनल चिन्जान नै भयो, त्यो चाहिँ पारिवारिक चिन्जान होइन। त्यसपछि पछाडि चाहिँ अब चाहिँ लभै भन्ने कि जे होस् चाहिँ सघन खालको चाहिँ अहिलेको जस्तो पुस्ताको जस्तो डेटिङ लभ आदि इत्यादि त्यस्तो त होइन। जे होस् चाहिँ घनिष्ठ चिन्जान, कम्युनिकेसन हुँदै फेरि चाहिँ परिवारको सहमतिमा चाहिँ परिवारको मागी विवाह जस्तै नै गरेर लभलाई एरेन्जमा बदल्नु भयो। एकदम एकदम। आफ्नो जीवनसाथीले तपाईँलाई गरेको सेवा, सहयोग, माया, सद्भाव या भनौँ अनेक रूपहरू छन्। एउटा पुरुषलाई अगाडि बढ्न महिलाको साथ कस्तो हुँदो रहेछ जस्तो लाग्छ तपाईँलाई? म खास चाहिँ तपाईँसँग भन्नुपर्दा, तपाईँ मार्फत आम श्रोताहरूलाई के भन्छु भने
म जीवनसाथी मेरो अहिले जो जीवनसाथी मसँग साथ गरिराख्नु भएको छ, जीवन बिताइराख्नु भएको छ, उहाँ बिना चाहिँ म चाहिँ केही नै होइन जस्तो लाग्छ मलाई। किनभने म कतिपय अवस्थामा भन्ने पनि गर्छु, मेरो परिवारसँग पनि भन्छु, म उहाँसँग पनि भन्छु, म चाहिँ दोस्रो आमा, जुन आमाले मलाई हेर्ने र आमासँग जो मेरो चाहिँ अन्तर सम्बन्ध छ, त्यो खालको चाहिँ इन्भाइरोमेन्ट हेर्दाखेरि मलाई चाहिँ अनुभूति हुने गर्छ। म चाहिँ उसलाई चाहिँ दोस्रो आमाको रूपमा चाहिँ हेर्छु र ऊ बिना चाहिँ म खास केही होइन नै जस्तो लाग्छ। किनभने म चाहिँ कतिपय अवस्थामा नराम्रो हुन खोजिराखेका हुन्छु, गल्ती गर्न खोजिराखेका हुन्छु, कतै गलत बाटोमा जान खोजिराखेका हुन्छु। त्यो कुरालाई चाहिँ कन्भिन्स गरेर एउटा चाहिँ सकारात्मक पथमा हिँड्नको लागि उत्प्रेरित गर्ने कुरा छ। त्यसपछि अरू सहयोग गर्ने कुरा छ। एउटा चाहिँ मलाई चाहिँ मेरो जीवनमा सफल हुनको निमित्त पछाडिबाट धक्क्याउने, सहयोग गरिदिने पात्रको रूपमा मात्रै नभएर जीवनको एउटा हौसला उत्साहको सहयात्रीको रूपमा चाहिँ लिन्छु मैले। त्यसैले म चाहिँ मेरो जीवनसाथी अरूको सन्दर्भमा के हो ठ्याक्कै थाहा छैन मलाई, तर मेरो सन्दर्भमा मेरो जीवनसाथी बिना फेरि म बिना चाहिँ ऊ के हो त्यो पनि मलाई थाहा छैन, उसलाई नै थाहा होला, तर चाहिँ ऊ बिना चाहिँ मेरो जीवन चाहिँ केही होइन नै भन्ने लाग्छ मलाई। तपाईँले अघि सुरुवातमा परिवारको कुरामा दुईवटा छोराछोरी भनौँ न, एउटा छोरा एउटा छोरी छ भन्दै हुनुहुन्थ्यो। राष्ट्र सेवामा हुनुहुन्छ, विभिन्न कामले तपाईँले पर्याप्त समय परिवारलाई दिन नसकिरहेको अवस्थामा परिवारले जुन बच्चालाई रेखदेख गरिदिनु भएको छ, सबै परिवेशहरूलाई हेर्दाखेरि आफैले चाहिँ एउटा अभिभावकको जिम्मेवारी सहज रूपमा वहन गरेको छु, पुरा गरेको छु जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ बच्चा बच्चीको सन्दर्भमा चाहिँ लाग्दैन, तर प्रयास चाहिँ म सधैँ गरिराखेका हुन्छु। तर स्थिति के रहन्छ भने प्रयास गर्दा गर्दै पनि पर्याप्त समय दिन नसक्ने, अनि समय दिएर व्यावहारिक रूपमा चाहिँ उसलाई चाहिँ आफू उदाहरण बनेर बच्चा बच्ची र परिवारलाई परिवर्तन गर्न सक्ने अवस्था चाहिँ बनाउन सकिएको छैन। किनभने त्यसका निमित्त पर्याप्त समय नै मुख्य कुरा हुँदो रहेछ। त्यो समय दिन सकिराखेका छैन। अहिले चाहिँ त्यसले गर्दाखेरि पारेको इफेक्ट के छ भने अहिलेको सायद अरूका बच्चा बच्ची पनि त्यही नै हो कि के हो, अलिक बढी मोबाइलमा चाहिँ इन्टरनेटमा बढी समय दिएर चाहिँ उनीहरूले खास चाहिँ अरू कुराहरू चाहिँ मा चाहिँ अलिक कम दिएको छ। र फेरि चाहिँ त्यो चाहिँ मोबाइलमा कम समय दिने बनाउनको निमित्त मैले फेरि समय दिएर उनीहरूलाई चाहिँ उनीहरूसँगै चाहिँ खेल्नु पर्थ्यो, उनीहरूसँगै उनीहरूलाई चाहिँ मसँग इन्गेज राख्नु पर्थ्यो। त्यो नसक्दाखेरि चाहिँ मलाई पर्याप्त समय दिए जस्तो लाग्दैन। धेरै अभिभावकको एउटा हुन्छ नि आशा भनौँ, आफ्नो छोराछोरीले आफ्नो भिडियो थामिदियोस् भन्ने हुन्छ। तपाईँको अपेक्षा के छ? भिडियो मैले यस अर्थमा भन्दैछु कि जस्तो तपाईँ सरकारी सेवामा हुनुहुन्छ, बालबच्चाहरू भोलि फेरि सरकारी सेवामा आइदिउन् भन्ने चाहना तपाईँको हुन्छ या अपेक्षा? म त्यो ठान्दिनँ। म बच्चा बच्चीकोलाई मात्रै होइन, अहिलेको चाहिँ सामाजिक परिवेश के देखिन्छ भन्दाखेरि सबै थोक लोकसेवा हो। अलिकता समय इन्गेज गर्दा नि के गरिरहेछ भन्दाखेरि लोकसेवा परिरहेछ भनेर चाहिँ एउटा चाहिँ भन्ने बाटो, भुलाउने बाटो चाहिँ भइराखेको छ। त्यसले गर्दाखेरि तमाम चाहिँ सक्षम जनशक्तिहरू आफ्नो सक्षम एउटा उमेर, त्यो चाहिँ सृजनशील उमेर, पौरखी उमेरमा चाहिँ एकदमै चाहिँ सिरक ओढेर कोठामा एकदमै थन्किएर लोकसेवा, खालि लोकसेवा भनेको छ प्रिपरेसन गरेर बिताइराखेको देखिन्छ। त्यसैले त्यो चाहिँ महत्त्वपूर्ण होइन, त्यति मात्रै महत्त्वपूर्ण। राष्ट्रका लागि उत्पादनमा सरिक हुनु, राष्ट्रका लागि परिवर्तनमा सरिक हुनु, राष्ट्रका लागि चाहिँ राष्ट्रिय चाहिँ परिवर्तनको एउटा भूमिकामा चाहिँ एकबद्ध हुनु महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि मेरो छोराछोरीलाई म चाहिँ यही चाहिँ मेरै सेक्टरमा आउनुपर्छ भनेर म चाहिँ कम्पल्सन गर्न चाहन्न। उनीहरूको पहिला चाहिँ अब सानै छन्, उनीहरूको रुचि हेर्दै जान्छु म। रुचि हेर्दै जाँदाखेरि थोरै रुचिको सन्दर्भमा योभन्दा यो बेटर चाहिँ हुनसक्छ है बाबुहरू भनेर चाहिँ भन्नेसम्म चाहिँ गरेर थोरै गाइडलाइन दिने, दिशानिर्देशित गर्ने कुरामा चाहिँ गर्न सकिन्छ। तर म चाहिँ एकदमै चाहिँ दबाब दिने चाहिँ पक्षमा चाहिँ छैन। तपाईँले सरकारी सेवामा 8 वर्ष लगभग अहिले रनिङ भन्नुभयो, लगभग त्यो समय बिताउनु भएको छ। लोकसेवाले एकदमै अब्बल व्यक्तिहरू छनौट गरेर कर्मचारी क्षेत्रमा या ब्युरोक्रेसीमा लिएर आउँछ।
तपाईँलाई लाग्छ यो पिरियडमा हेर्दै गर्दाखेरि कतिपय मानिसहरू आफ्नो नैतिक आचरणमा गुमेका छन्, नैतिक आचरण यस अर्थमा कि आर्थिक रूपमा उनीहरू विचलित भएको अवस्था छ, किन यो समस्या हुन्छ होला? यसमा यस्तो छ, अब कर्मचारी भनेको चाहिँ देशको माली हो। कर्मचारीले देश निर्माण गरिदियो भने निर्माण हुने हो, गरिदिएन निर्माण हुँदैन। त्यसैले गर्दा अब चाहिँ म के भन्छु भने विशेष गरी कर्मचारी जो देश बनाउने लेबर नै हो, कर्मचारी भनेको श्रमिक हो देशको लागि। अनि जसरी चाहिँ उत्पादनको श्रमिक किसान हो, त्यसै गरी चाहिँ देशको चाहिँ श्रमिक भनेको चाहिँ कर्मचारी नै हो। कर्मचारी प्रशासनलाई एकदम काम गर्ने इन्भाइरोमेन्ट दिएर यदि तैँले यसरी गर, मलाई यो काम चाहिन्छ, यो भएन भने अब तँलाई के चाहिन्छ, कुन नीति नियम कानुनले पुगेको छैन अथवा कुन इन्भाइरोमेन्ट चाहिँ दिनुपर्छ तर यो काम चाहिन्छ भन्ने राज्य प्रणाली चाहिन्छ, राजनीतिक प्रणाली चाहिन्छ। अहिले मुख्य कुरा मलाई लागिराखेको के छ भन्दाखेरि देशको लागि मूल नीति भेट भनेको चाहिँ राजनीतिक प्रणाली नै हो, राज्य सञ्चालन प्रक्रिया नै हो। त्यसैले गर्दाखेरि राजनीतिक प्रणाली चाहिँ व्यवस्थित हुन बित्तिकै एउटा कर्मचारीले नैतिक विहीन हुन छुट छैन, एउटा कर्मचारी भ्रष्ट हुन छुट छैन, एउटा कर्मचारी काम नगरेर काम चोरेर चाहिँ हिँड्न छुट छैन। त्यसैले गर्दा कतिपय सन्दर्भमा तपाईँले सन्दर्भ उठान गर्नुको कारण मलाई के जस्तो लाग्छ भने कर्मचारी विरुद्धमा पनि कतिपय नराम्रा घटनाहरू चाहिँ सुनिएको, देखिएको, भोगिएको छ। त्यसले गर्दाखेरि पनि आम जनमानसमा के देखिरहेछ भनेपछि कर्मचारी विरुद्ध साँच्चीकै काम नलाग्ने नै भएको हो कि भन्ने चाहिँ देखिएको छ र त्यस्तो हो कि जस्तो हामीलाई पनि लाग्ने गर्छ। तर मुख्य कुरा के हुन्छ भन्दाखेरि आचरणमा बाँच्ने माहौल, सामाजिक प्रणाली, राजनीतिक व्यवस्था, राजनीतिक प्रणाली हुन बित्तिकै कर्मचारीहरू चाहिँ आचरणमा बसेर देशको सच्चा सेवक, देशको श्रमिक बनेर काम नगर्ने छुट छैन। त्यसैले चाहिँ कर्मचारीहरू चाहिँ काम गर्छन् भन्ने मलाई लाग्छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो क्या, जस्तो अब लोकसेवा मात्रै सबै चिज होइन, तर लोकसेवा पढ्नका लागि आफ्नो ऊर्जाशील समय चाहिँ कोठामा बसेर किताब हेरेर पढिराख्दाखेरि त्यति मात्रै सबै कुरा होइन भन्दै हुनुहुन्थ्यो। तर कस्तो छ भन्दाखेरि जुन मैले यो प्रसङ्ग किन पनि कोट्याएको छु भन्दाखेरि हामी जो लोकसेवामा आउन चाहन्छन्, लोकसेवा परीक्षा दिएर निजामती क्षेत्रमा आउन चाहन्छन्, सरकारी क्षेत्रमा आउन चाहन्छन्, उनीहरूलाई लोकसेवाको अर्थ यो हो या निजामती सेवाको अर्थ यो हो भनेर बुझाउन सकिएन, ताकि उनीहरूलाई चाहिँ सुरुदेखि नै म पास गरेँ भने कमाउने ठाउँमा पुग्नुपर्छ या कमाउने क्षेत्रमा पुग्नुपर्छ, मैले चाहिँ त्यो पदलाई चाहिँ यसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरूको नेगेटिभ कुराहरूमा बढी ध्यान गएको हो जस्तो लाग्दैन? त्यसमा यस्तो छ, अब व्यावहारिक छनौट प्रणाली पनि छैन। वास्तवमा छनौट प्रणाली व्यावहारिक छैन। एकदमै तपाईँ चाहिँ समाज बुझ्नको लागि, तपाईँ काम बुझ्नको लागि, कार्य वातावरण बुझ्नको लागि व्यावहारिक रूपमा धेरै नै कटिबद्ध हुनुपर्छ, अनुभव लिनुपर्छ, सारा गर्नुपर्छ। तर लोकसेवामा नाम निकाल्नको लागि कसैलाई नचिने हुन्छ, एकदमै चाहिँ रिजिड भएर चाहिँ तपाईँ एकदमै चाहिँ आत्मकेन्द्रित मान्छे बनेर चाहिँ 3 महिना चाहिँ ढोका थुनेर चाहिँ एकदम पढेपछि तपाईँको नाम निक्लिन्छ। तर त्यतिले मात्रै राष्ट्र निर्माणको भूमिकामा चाहिँ समाजको समृद्धिको भूमिकामा चाहिँ सहयात्री हुन सकिँदैन। त्यसका लागि त फेरि व्यवहारिक पक्ष प्रणाली फरक छ। त्यसैले जुन नाम निकाल्नको लागि कोठामा थुनिएर पढे मात्रै नाम निक्लिन्छ अथवा चाहिँ ट्रेनिङको कोठाभित्र बसेर सुशासनका सिद्धान्तहरू रगडाएर उदाहरण प्रस्तुत गरेर अगाडि उभिएर लेक्चर दिएर चाहिँ एउटा कर्मचारीलाई प्रशिक्षित गर्न सकिन्छ। तर काम गर्ने टेबलमा एकदमै नितान्त फरक इन्भाइरोमेन्ट छ, नितान्त फरक चाहिँ अवस्था छ त्यहाँ। त्यसैले गर्दाखेरि त्यो छ एउटा पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी प्रशिक्षित कसरी गरिराखेका छौँ कर्मचारीलाई भन्ने कुरा हो, छनौट कसरी गरिराखेका छौँ भन्ने कुरा हो। व्यावहारिक छनौट प्रणाली पनि भएन र व्यावहारिक प्रशिक्षण प्रणाली पनि भएन। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि र नीति निर्माण गर्ने चाहिँ व्यक्ति
जो एकदमै फेरि नीति निर्माण गर्ने ठाउँ पनि फेरि कस्तो छ भन्नुहुन्छ भन्दाखेरि मैले अगाडि जो कोठामा बसेर 3 महिना चाहिँ एकदम थुनिएर चाहिँ लोकसेवा जसरी प्रिपरेसन गरिन्छ छनौट गर्ने के अरे नीति निर्माण गर्ने थलो पनि ठ्याक्कै त्यही छ। सिंहदरबारको घेराभित्र एउटा चाहिँ अफिसमा बसेर मजाले चाहिँ एकदमै चाहिँ विश्वका नेट इन्टरनेटमा हेरेर चाहिँ नीति नियमलाई चाहिँ एकुमुलेट गरेर चाहिँ एकदम चाहिँ उत्कृष्ट नीति निर्माण गरिदिने पद्धति छ। तर उत्कृष्ट नीति निर्माण गर्दै गर्दाखेरि त्यो नीति निर्माण गर्ने मान्छे मैले यो नीति निर्माण गरेर म एकचोटि चाहिँ कार्यान्वयन गर्न जान्छु है हुम्ला जुम्ला रुकुम रोल्पा त्यो टेबलमा बसेर त्यसले के इम्प्याक्ट ल्याउँदो रहेछ भनेर चाहिँ एकचोटि ट्रायल गरेको चाहिँ देखिँदैन। जसले गर्दाखेरि खरदार सुब्बा धेरैजसो ठाउँमा त कार्यालय सहयोगीहरूले टेबलमा बसेर जुन खालको डिस्प्युटसँग लड्नु परेको छ, जुन चाहिँ कन्ट्रोभर्सीसँग लड्नु परेको छ, त्यो एकदमै चाहिँ विकराल अवस्था छ। त्यसको ग्यापिङ चाहिँ नीति निर्माण गर्ने ठाउँको ग्यापिङ र कार्यान्वयन गर्ने टेबलको ग्यापिङ धेरै आकाश र पतालको फरक छ। त्यसले गर्दाखेरि मान्छे के भइदिन्छ भन्दाखेरि फेरि अर्को पक्षबाट हेर्दाखेरि जनमानसमा के छ भन्दाखेरि निजामती सेक्टरमा जाने अनि त्यसपछि पैसा कमाउने, त्यसपछि मजाले कुर्सीमा बस्ने, अनि त्यसपछि अगाडि चाहिँ टेबलमा चाहिँ कम्प्युटर हुन्छ, साइडमा फोन हुन्छ, अनि त्यसपछि कुर्सी हुन्छ, मजाले मान्छेलाई चाहिँ यो कागज ल्याऊ कागज ल्याऊ भन्ने, घन्टी लगाउने, चिया मगाउने भन्ने दृष्टिकोणबाट चाहिँ उसको फ्यामिलीमा पनि र स्वयं व्यक्तिमा पनि त्यसरी लोकसेवा प्रिपरेसन गरेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ समस्या पैदा गरिराखेको छ। हामीले व्यवहारिक छनौट प्रणाली निर्माण गऱ्यौँ, व्यवहारिक कार्यान्वयन प्रणाली निर्माण गऱ्यौँ र समाज सापेक्ष समय सान्दर्भिक र जनजीवनसँग जीवन्त कानुन चाहिँ निर्माण गऱ्यौँ, नीति निर्माण गऱ्यौँ र त्यसलाई जीवन्त रूपमै नै कार्यान्वयन गऱ्यौँ। जो कानुन बनाइयो त्यो कानुन त देखाउनको लागि बनाएको हो, अनि कार्यान्वयन गर्दाखेरि त तपाईँले यसो समन्वय गरेर गर्नु पर्यो नि भन्ने सुनिन्छ कि समन्वय गरेर गर्नु पर्यो नि, मिलाउन सक्नु पर्यो नि, यसो चाहिँ तल माथि दायाँ बायाँ छिर्के मिर्केहरूलाई पनि यसो मिलाएर त्यहाँ कार्यान्वयन गर्नु पर्यो नि त, त्यो तपाईँले जान्नु भएन भनिन्छ। त्यहाँ गर्दाखेरि सक्षम मान्छे धोका खान्छ र जो चाहिँ यताउता चाहिँ हाई हेलो बडाङ बुडुङ याउ गर्ने ब्याकग्राउन्डबाट आएको त्योले चाहिँ त्यो फेरि चाहिँ यतापट्टि सक्छ फेरि कार्यान्वयन गर्न, उसले मिलाउन सक्छ। जो सक्षमले फेरि सक्दैन। सक्षमले नसक्दाखेरि देश चाहिँ परिवर्तन, देशको चाहिँ निर्माण, समृद्धिको कुरा फेरि ब्याक भइदिन्छ। अब जस्तो कार्यालयमा आउने सेवाग्राहीहरू कतिपय तपाईँले भने जस्तै कागजपत्रको अभाव या केही कुराहरू नजानेर, नथाहा पाएर, नबुझेर त्यो किसिमले पनि आउनुहुन्छ। एउटा राष्ट्रिय सेवा कर्मचारीले सेवाग्राहीको बाध्यतालाई बुझ्न, व्यावहारिक रूपले बुझ्न जरुरी हुन्छ या कानुनी रूपले मात्रै हेर्नुपर्छ, के लाग्छ? त्यसलाई दुई रूपमा हेर्नुपर्छ। एउटा के हेर्नुपर्छ भने सेवाग्राहीको मनमा बसेर सेवाग्राहीको दुःखलाई आफ्नो दुःखको रूपमा स्वीकार गरेर मात्रै पनि काम गर्न चाहिँ कठिन छ। त्यसैले हामी नितान्त चाहिँ राज्यको ढङ्गले ट्रिट गर्ने, कानुनलाई ट्रिट गर्ने व्यक्ति बन्नुपर्ने हुन्छ एक एङ्गलले हेर्दाखेरि। मैले अगाडि भने जस्तो सेवाग्राहीको समस्यालाई र राज्यले निर्माण गरेको कानुन मार्फत सेवाग्राहीका समस्यालाई हल गर्ने, सेवाग्राहीका प्रपोजलाई सेवा मार्फत अभिव्यक्त गर्ने कुरामा चाहिँ जीवन्त बन्न जरुरी छ। जीवन्त बन्नको लागि कानुन प्रणाली पनि जीवन्त हुन जरुरी छ। त्यो गर्दाखेरि हामी चाहिँ प्रयास, विशेष गरी म चाहिँ मेरो जहाँ म कार्यरत रहेँ त्यहाँ चाहिँ म सेवाग्राहीका समस्यासँग चाहिँ एकाकार भएर उसलाई चाहिँ जीवन्त बनाउने प्रयास गरिराखेको हुन्छु। फेरि जीवन्त बनाउने प्रयास गर्दै गर्दाखेरि फेरि समस्या त फेरि के छ त भन्दाखेरि उसलाई हामीले चाहिँ एकदमै चाहिँ मौलिक भाषामा हामीले चाहिँ एकदमै चाहिँ पोलाइट ढङ्गले कागजात पुर्याउनको लागि नै अनुरोध गर्ने हो। फेरि त्यो नगर्दासम्म चाहिँ फेरि सम्भव छैन। अब हामी अरू कुराहरू थोरै जोड्न चाहन्छौँ, जस्तो तपाईँको इलाका प्रशासन कार्यालयको कामको कुराहरू। अघि तपाईँले समन्वयको कुरा गर्दै हुनुहुन्थ्यो। स्थानीय प्रशासनसँग समन्वय र जिल्ला प्रशासनसँग समन्वय गर्दै गर्दाखेरि तपाईँको कार्यक्षेत्र राप्ती सोनारी कोहलपुर र हाम्रो यो बैजनाथ गाउँपालिका, यहाँभित्रको तपाईँको कार्यालयको हिसाबले गर्ने काम कारबाहीको हिसाबले हेर्दाखेरि चाहिँ चुनौतीहरू कस्तो कस्तो पाउनुहुन्छ?
यस्तो छ चुनौती सेवा प्रवाह गर्ने क्रममा केही चुनौती त आइहाल्छन् यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन चुनौतीको सामना गर्दै अगाडि बढ्ने र त्यसलाई सेवा मार्फत अभिव्यक्त गर्ने कुरा नै राष्ट्र सेवा नै हो त्यसले गर्दाखेरि त्यो चुनौतीलाई मात्रै चाहिँ हेर्नु हुँदैन तर चुनौती कुन लेभलको हो कस्तो खालको चाहिँ कुरा हो र बाह्य वातावरण राजनीतिक प्रणाली राज्य प्रणाली कसरी त्यसलाई हल गर्न खोजिरहेछ त्यो महत्त्वपूर्ण कुरा हो त्यसैले गर्दाखेरि अहिले यहाँ कोहलपुर इलाका प्रशासनको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि हामीले 3वटा चाहिँ स्थानीय तहको 26वटा वडाहरू चाहिँ हेर्छौँ यो हेर्दै गर्दाखेरि जनरल्ली हेर्दाखेरि चाहिँ थोरै 26वटा वडाहरू अथवा 3वटा स्थानीय तह भन्ने देखिन्छ त्यसले गर्दाखेरि जनसङ्ख्याको अहिले वार्षिक वृद्धि जति छ त्योभन्दा बढी यो रिजनमा माइग्रेन्टहरू चाहिँ आएर वृद्धि गर्ने चाहिँ 100 गुणा बढी छ त्यसले गर्दाखेरि जनसङ्ख्या हामीले चाहिँ जनरली जनसङ्ख्या 58 सालको जनसङ्ख्या 68 सालको जनसङ्ख्या भनेर चाहिँ हेर्ने गर्छौँ त्यसले गर्दाखेरि हामीले धेरै ठुलो जनसङ्ख्यालाई चाहिँ यहाँ सेवा दिनु परिराखेको अवस्था छ त्यो चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ अनि अर्को के छ भने यो बाँकी जिल्लामा पर्ने मेन हाइवे महेन्द्र राजमार्ग यो चाहिँ हाइवेको सम्पूर्ण पार्ट शिवखोलादेखि लिएर चाहिँ मानखोलासम्मको चाहिँ एरिया हाम्रो राप्ती सोनारी कोहलपुर र बैजनाथ स्थानीय तहमा नै पर्छ त्यसै गरी हामीले चाहिँ यो रत्न राजमार्गको यो चाहिँ नेपालगञ्ज कोहलपुर हुँदै सुर्खेत जाने राजमार्गको मुख्य पार्ट चाहिँ यो हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्छ त्यसैले मैले जोड्न खोजेको कुरा के छ भन्दाखेरि यो क्षेत्र यसको आसपासको क्षेत्रमा मान्छे धेरै बसाइ सरेर आउने विभिन्न किसिमका दुःख पाएका पनि सुख पाएका पनि विभिन्न किसिमका चाहिँ लुक्न भाग आदि इत्यादि हरेक ढङ्गले हेर्दाखेरि यो क्षेत्रमा माइग्रेन्टहरूको चाहिँ धेरै सघन बस्ती छ एकदम ग्रोइङ विकासको हिसाबले चाहिँ एकदम करेन्टली ग्रोइङ ठाउँ हो विकासको दृष्टिकोणले चाहिँ अगाडि बढिराखेका क्षेत्र छ अनि त्यसपछि निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज नजिक छ यसले गर्दाखेरि हावापानीको दृष्टिकोणले भन्दाखेरि यो बाँकेमा सबभन्दा सुइटेबल ठाउँ यो क्षेत्र छ त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ आबादी क्षेत्र धेरै छ भोलिका दिनमा पनि यो एकदमै ग्रोइङ प्लेस नै हुने हो त्यसले गर्दाखेरि चाहिँ जनसङ्ख्याको चाप अत्यधिक हुँदाखेरि हाम्रो कर्मचारी चाहिँ को सङ्ख्या न्यून छ कार्यालय व्यवस्थित छैन त्यसपछि कार्यालय चाहिँ एउटा चाहिँ नगर विकासको पुरानो चाहिँ घरमा त्यो चाहिँ सेवाग्राही मैत्री भवन पनि छैन त्यहाँ छ त्यसले गर्दाखेरि चाहिँ मेन चुनौती भने के छ भन्दा हाम्रो जनसङ्ख्याको चाहिँ चाप अनुसार सेवाग्राहीको चाप अनुसारको कर्मचारी चाहिँ सङ्ख्या छैन कार्यालयको चाहिँ भौतिक वातावरण सेवाग्राही मैत्री छैन कार्यालय चाहिँ भवन छैन आफ्नो जग्गा चाहिँ नभएको हुनाले गर्दाखेरि भवन निर्माण प्रक्रियालाई अगाडि बढाउन सकिएको छैन नगर विकास समितिले जग्गा चाहिँ यो चाहिँ कोहलपुर इलाका प्रशासन कार्यालय दिने भनेर निर्णय गरेको छ सरकारी चाहिँ प्रक्रिया म आफै चाहिँ सरकारी एउटा चाहिँ मान्छे हुँ तैपनि यो भित्रको चाहिँ प्रक्रिया झन्झट आदि इत्यादि गर्दाखेरि यसलाई टुङ्गोमा पुर्याउन सकिएको छैन यो विशेष गरी यस्ता चुनौतीहरू चाहिँ छन् तपाईँको एउटा कामको पाटोमा बजार अनुगमन पनि पर्छ धेरै नागरिकहरूले उपभोक्ताहरूले बजारमा मूल्य वृद्धिका कुराहरू या म्याद नागेका वस्तुहरू खरिद बिक्री गर्नुपर्ने अवस्था छ चाडपर्व आउँदाखेरि मात्रै अनुगमन अलि बढी चासो दिन्छ प्रशासनले भनेर गुनासो पनि बढ्छन् तपाईँ के भन्नुहुन्छ यो चाहिँ एकदमै हो हामीले चाहिँ अनुगमन प्रणाली विशेष गरी बजार अनुगमनसँग जोडिएका समग्र अनुगमन प्रणालीलाई व्यवस्थित गरेर त्यसलाई कार्यान्वयनसँग जोड्ने फेरि चाहिँ अनुगमन गरेर मात्रै भएन त्यसलाई सम्बन्धित निकाय त्यसलाई हल गर्ने निकायसँग सिफारिस गर्ने कुरा त्यो हल गरेको नगरेको कुरा चाहिँ फ्लो अप गर्ने कुरा फिडब्याक लिने कुरा त्यसलाई कार्यान्वयन योग्य बनाउने कुरा महत्त्वपूर्ण कुरा हो त्यसैले गर्दाखेरि हाम्रो एक त पहिलो पार्ट अनुगमन नै फितलो छ अनुगमन नै हामीले नियमित गर्दैनौँ त्यसले गर्दाखेरि मैले यहाँ आइसकेपछि पनि कोहलपुर नगरपालिका राप्ती सोनारी बैजनाथलाई चाहिँ धेरै समन्वय गरेर है अनुगमनको बाटोलाई व्यवस्थित बनाउनु पर्यो नियम कानुन फेरि अनुगमनसँग चाहिँ सम्बन्धित यहाँ चाहिँ ग्राउन्ड लेभलका कानुन निर्माण गर्ने कुरा फेरि स्थानीय तहलाई नै अधिकार छ फेरि अर्को कुरा चाहिँ अनुगमन जो समिति हो त्यो चाहिँ स्थानीय तहको उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा एउटा अनुगमन समिति त्यसमा प्रशासनको त एकजना चाहिँ सदस्य रहने मात्रै हो तर फेरि चाहिँ त्यो समिति छ भन्दैमा प्रशासन चाहिँ हेरेर बस्न चाहिँ मिल्दैन समग्र रूपमा प्रशासनले त्यसमा चाहिँ एउटा समन्वय गरेर अगाडि बढ्ने अवस्था चाहिँ छ तर हामीलाई चाहिँ कतिपय सन्दर्भमा चाहिँ अब जिल्ला प्रशासन कार्यालय चाहिँ एक हदको चाहिँ एउटा चाहिँ पावरफुल चाहिँ अड्डा चाहिँ नजिकै छ हामी चाहिँ फेरि कता कता छायामा
परेको जस्तो अब चाहिँ त्यसलाई चाहिँ समन्वयात्मक रूपमा यो क्षेत्रको चाहिँ अधिकारलाई चाहिँ व्यवस्थित रूपमा हामी मार्फत चाहिँ कार्यान्वयन गर्ने र हामी मार्फत रिपोर्टिङ लिने कुरालाई चाहिँ जिल्ला प्रशासन कार्यालयले कति ठाउँमा इग्नोर गरेको हो कि भने जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि स्थानीय तह दुईतिरको चाहिँ इग्नोरको चाहिँ अवस्थामा हामी छौँ। एउटा स्थानीय तहको चाहिँ हामीसँगको वास्तविक समन्वय चाहिँ छैन। हामीले पनि कतै चाहिँ ल्याग गरेको होला सायद, त्यो चाहिँ छैन। एउटा फेरि जिल्ला प्रशासन कार्यालयको समन्वयले चाहिँ एउटा विश्वासको वातावरणका साथ गर्न सकिरहेको अवस्था छैन। त्यसैले जिल्ला प्रशासन कार्यालय प्लस यहाँको स्थानीय तह दुईवटाको चाहिँ मारमा एउटा छायामा परिराखेको जस्तो देखिन्छ। तर म त्यो छायामा परेर बस्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे चाहिँ होइन, तर बाध्यात्मक स्थिति यो छ। हस्, म आजको यो कुराकानी यहीँ टुङ्ग्याउँछु। समय अभाव छ हामीसँग र यो समय व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मैले कतिसम्म बुझाउन सकेँ यहाँले सोधेका प्रश्नको सन्दर्भमा र चाहिँ आम दर्शकहरूलाई यहाँले चाहिँ मलाई समय बोलाउनु भयो र आफ्ना कुराहरू व्यक्तिगत तथा चाहिँ संस्थागत कार्यालयका कुराहरू आम दर्शक श्रोता माझमा राख्ने अवसर दिनुभयो। यहाँलाई चाहिँ धन्यवाद। नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ टिकटकमा इलाका प्रशासन कार्यालय कोहलपुरका प्रमुख हुनुहुन्थ्यो दिपेन्द्र रावलसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।